प्रमुख तीन दलका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भइरहेको छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा नगरेकाले सरकारको आलोचना भइरहेका बेला देउवा, दाहाल र ओली छलफलमा जुटेका हुन्। प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठकमा एमसीसी सम्झौता, स्थानीय तहको निर्वाचनको मिति तथा लामो समयदेखि अवरुद्ध संसद खुलाउने विषयमा छलफल भइरहेको जनाइएको छ। ओली असार 29 मा प्रधानमन्त्रीबाट हटेपछि पहिलो पटक बालुवाटार पुगेका छन्। उनले यसअघि प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठक भने बहिष्कार गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा जारी तीन दलका शीर्ष नेताहरूको बैठकका बारेमा थप जानकारी दिन ग्यालेक्सी संवाददाता सृजना घिमिरे अहिले प्रत्यक्ष सम्पर्कमा छिन्। सृजना, तीन दलका प्रमुख शीर्ष नेताहरू बीचको यो अहिले जुन छलफल चलिरहेको छ, थप के विषयमा उनीहरूको छलफल केन्द्रित छ, जानकारी गराउनुहोस्। साजनाजी, यहाँले भने जस्तै यति बेला प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रमुख तीन शीर्ष पार्टीका शीर्ष नेतृत्व बीच छलफल भइरहेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच भेट भइरहेको छ, जुन भेटमा एमालेका तर्फबाट महासचिव शंकर पोखरेल र सरकारका तर्फबाट कानून मन्त्री अथवा भनौँ सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि सहभागी हुनुहुन्छ। आजको यो भेट विशेष गरी स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। जसरी यसअघि नै सरकारले जेठ 4 का लागि निर्वाचन घोषणा गर्ने भनेर निर्वाचन आयोगसँग पनि परामर्श गरिसकेको थियो, तर घोषणा हुन सकिरहेको अवस्था छैन। यसले चाहिँ एक प्रकारको संशयको स्थिति सृजना गरेको अवस्था र सँगसँगै एमसीसी का विषयमा पछिल्लो समय जे जसरी बहस उत्पन्न भइरहेको छ, अमेरिकाले पनि निरन्तर दबाब दिइरहेको अवस्था छ। फागुन 18 गतेसम्म अनुमोदन गर्नुपर्छ भनेर उसले पत्र पनि पठाइसकेको अवस्था छ। यिनै विषयमा आजको यो बैठकमा छलफल हुने जानकारी हामीले प्राप्त गरेका छौँ। स्थानीय तहको निर्वाचनको मितिलाई लिएर चौतर्फी संशय छ, सरकारको समेत आलोचना भइरहेको छ। स्थानीय तहको मिति समयमा हुने नहुनेमा पनि अनिश्चयको एउटा अवस्था भइरहेका बेला यी शीर्ष नेताहरूको आजको छलफल यो जुन भइरहेको छ, यसले चाहिँ अब स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ला या निर्णायक कुनै कदम चाल्ला, के भन्न सकिन्छ अनुमान? यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपतिसँगको भेटपछि जेठमै निर्वाचन गर्नको लागि तयार हुने आफू र सत्ता गठबन्धनलाई पनि मनाउने भनेर भनी अनुरूप नै जेठमै स्थानीय तहको निर्वाचन गर्नको लागि एक प्रकारको माहौल बनिसकेको अवस्था थियो। तर त्यो माहौल पछिल्लो समय आएर सत्ता गठबन्धन भित्रै केही शर्त र केही स्वार्थले गर्दा अलिक पछि धकेल्ने प्रयास भइरहेको भनेर सत्ता गठबन्धन भित्रैका नेताहरूले भनिरहेको अवस्था छ। विशेष गरी केही नियुक्तिका विषयहरू, मन्त्रालय जुन 2वटा मन्त्रालय रिक्त रहेको अवस्था छ, त्यो मन्त्रालयमा पनि पूर्ति गर्नुपर्ने, आफ्नो तर्फबाट मन्त्री पठाउने लगायतका विषयहरूले चाहिँ सत्ता गठबन्धनभित्र कुरा नमिलिरहेको अवस्थामा आजको यो बैठकले चाहिँ विशेष गरी आज आइतबार भयो, शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटपछि यो बैठकको माहौल मिलेको र भोलिसम्ममा चाहिँ सरकारले स्थानीय तहको निर्वाचन जेठ 4 कै लागि जसरी पनि घोषणा गर्ने तयारी गरिरहेको अवस्थामा आजको यो बैठकले पनि केही दबाब सृजना गर्ने आकलन गर्न सकिन्छ। साजनाजी, एमाले अध्यक्ष ओलीको कुरा गर्नुपर्दा यसअघि प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा उनी आएका थिएनन्। अहिले भने प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहाल समेत सहभागी बैठकमा जुन उनी आज आएका छन्, यसलाई कसरी बुझ्न सकिन्छ? विशेष गरी पछिल्लो समय प्रमुख प्रतिपक्षी नेकपा एमालेले यो निर्वाचनलाई एउटा राजनीतिक अस्त्रका रूपमा प्रयोग गरिरहेको छ। ऊ आफैले दुई पटक प्रतिनिधि सभा विघटन गर्यो, त्यहीको परिणामस्वरूप ऊ सत्ताबाट पनि बाहिरियो। अहिले सत्ता गठबन्धनले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्न स्थानीय तहको निर्वाचनले पर धकेल्ने कोसिस गरेको भनेर उसले जसरी सार्वजनिक कार्यक्रमहरूमा भनिरहेको छ, एमालेले स्थानीय तहको निर्वाचनलाई चाहिँ समयमै गर्न पाए अहिलेकै आफ्नो जो स्थानीय तहमा आफ्नो तर्फबाट
धेरैभन्दा धेरै गाउँपालिका नगरपालिका स्थानीय तहका प्रमुखहरू छन् उनीहरूलाई नै प्रयोग गरेर फेरि पनि स्थानीय तहमा आफू अनुकूलको माहौल बनाउन सक्ने र जनमत सृजना गर्न सक्ने दाउ एमालेको रहेको देखिन्छ। त्यही भएर यसपालि चाहिँ प्रधानमन्त्रीसँग भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली आफै आउनुका पछाडि पनि त्यसले काम गरेको देखिन्छ। अर्को भनेको गठबन्धनभित्र पछिल्लो समय एमसीसीले गर्दा जस्तो प्रकारको भय सृजना गरेको छ यो चाहिँ स्थानीय तहको निर्वाचनसँग पनि प्रत्यक्ष जोडिएको छ। यो हुनाले स्थानीय तहको निर्वाचन समयमै हुन सक्ने अवस्था भन्दा सत्ता गठबन्धनभित्रका केही घटकलाई घाटा हुन सक्ने आकलन एमाले गरेको छ साजनाजी। त्यो भएको हुनाले एमाले दाउ खेल्न खोजिरहेको देखिन्छ गठबन्धनभित्र। अब स्थानीय तहको निर्वाचनमा केन्द्रित हुने भनिएको यस छलफलमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहभागी छैनन्। यसको सन्देश के हुन सक्छ? विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीसँगको शनिबारको भेटमै तीन शीर्ष नेताहरू बीच मात्र भेट हुने माहौल बनाउने भन्ने एक प्रकारको सहमति भएको थियो भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ साजनाजी। जुन छलफलमा विशेष गरी एमाले त नेकपा एकीकृत समाजवादीलाई अहिलेसम्म स्वीकारेकै अवस्था छैन, त्यसैको कारण देखाउँदै उसले भदौ 23 यता संसद नै अवरोध गरिरहेको छ। सर्वदलीय बैठकमा नजानुको कारण पनि उसले त्यही भनिरहेको छ। माधव नेपाल त्यहाँ जान्छन्, त्यही भएर म जान्न भनिरहेको अवस्थामा आजको यो बैठकले केही न केही मुलुकलाई निकास दिनुपर्छ भनेर पनि आजको यो बैठकमा प्रधानमन्त्री आफैले पनि नेकपा एकीकृत समाजवादीलाई नबोलाएको र पुष्पकमल दाहाललाई चाहिँ मध्यस्थताको भूमिका निर्वाह गर्न सकिन्छ र माधव नेपालको तर्फबाट पनि केही कुरा राख्न सकिन्छ भनेर उहाँलाई चाहिँ बोलाएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। सृजनजी, यसबीचमा कानुन मन्त्री र सभामुख बीच भेट भएको भन्ने जानकारी हामीले पाएका छौँ। कानुन मन्त्रीले सभामुखलाई चाहिँ एमसीसी बारेको जुन सम्झौता थियो यसलाई टेबल गर्नुपर्छ भन्ने खालको कुरा उहाँ समक्ष राखेको भन्ने बाहिर आएको छ। तपाईसँग यसबारे केही जानकारी छ? पक्कै पनि साजनाजी, केही समय अघि मैले सभामुखको सचिवालयका कर्मचारीहरूसँग कुराकानी गरेको थिएँ। यसअघि संसदमा एमसीसी दर्ता भएको भए पनि कार्यव्यवस्था परामर्श समितिमा सरकारका तर्फबाट वा भनौँ सत्तारूढ दलका तर्फबाट कुनै पनि प्रस्ताव गएको थिएन अब यसलाई संसदमा टेबल गरौँ भनेर। यही अनुरूप सभामुखले पनि आफ्ना केही अडानहरू राखेर यस विषयमा कुरा उठाइरहेको अवस्था थिएन। तर आज पहिलो पटक सरकारका तर्फबाट कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुखलाई भेटेर, आज दिउँसोको कुरा हो यो, उहाँलाई भेटेर अब संसदमा लैजाउँ यो कुरा, बाहिर छलफल गर्दा भन्दा पनि यो विषय संसदकै विषय हो, संसदमा गएर बहस गरौँ, सांसदहरूले जे जस्तो कुरा गर्छन्, जे निर्णय गर्छ यसको निर्णय त्यही गरौँ भनेर उहाँले सभामुख समक्ष प्रस्ताव गर्नुभएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। जवाफमा सभामुखले चाहिँ गएको भदौदेखि त संसद नै चलिरहेको अवस्था छैन, छलफल गर्ने माहौल नै बनेको छैन, जनताका विषयहरू त उठ्न सकेको छैन। यस्तो अवस्थामा एमसीसी सदनमा लगेर छलफलको माहौल कसरी बन्न सक्छ? त्यही भएर सरकारले पहिला संसद खुलाएर छलफलको वातावरण बनाउन प्रयत्न गर्नु पर्यो भनेर उहाँले सन्देश पठाउनु भएको जानकारी सभामुखको सचिवालयले हामीलाई दिएको छ। हस् सृजना, जानकारीका लागि यहाँलाई धन्यवाद।